स्वागत छ यहाँलाई। धन्यवाद। अब शिक्षा महाशाखा प्रमुखको हिसाबले यहाँले समग्र गण्डकी प्रदेश सरकारले हेर्ने शिक्षाको क्षेत्रलाई होइन यसको चाहिँ मोनिटरिङ गर्नुभएको छ। समग्र गण्डकी प्रदेशको शिक्षा र हाम्रो महाशाखाले गरिरहेको काम यहीँबाट सुरु गरौँ। गण्डकी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले शिक्षा अन्तर्गत सामुदायिक पुस्तकालय अनि उच्च शिक्षा र अन्य नमुना आवासीय विद्यालयहरू लगायतका कार्यक्रमहरू हेर्छ। त्यस्तै अब अहिले शिक्षामा गण्डकी प्रदेश सरकारले स्थानीय पाठ्यक्रम विकासमा सहजीकरण गर्ने काम गरेको छ। नमुना आवासीय विद्यालयका काम गरेको छ अनि आदर्श विद्यालय विकासका कार्यक्रमहरू छन्। त्यस्तै गरेर ठुला विद्यालय विकासका लागि गुरु योजना निर्माण गर्ने विद्यालय छनौट र गुरु योजना निर्माणका कार्यक्रमहरू छन् र केही सामुदायिक क्याम्पसको कार्यक्रम छ समग्रमा। अनि यस्तै गरेर प्रविधि मैत्री वित्तीय साक्षरताको कार्यक्रम अहिलेका मेजर कार्यक्रमहरू यिनीहरू नै हुन्। माध्यमिक विद्यालयसम्म अब स्थानीय तहहरूले हेर्ने भनिया छ, यहाँले भनिहाल्नुभयो नमुना विद्यालयहरू हामीले हेरिरहेछौँ होइन। त्यसपछि हामीसँग अब केन्द्रको सङ्घीय मन्त्रालयले पनि केही आफै हस्तक्षेप गरेर अथवा उसका कार्यक्षेत्रभित्र पर्ने कुराहरू पनि छन्। काम गर्ने सन्दर्भमा अब हाम्रो प्रदेश सरकारको स्पष्ट मार्ग यो हो है शिक्षाको क्षेत्रमा भन्ने क्लियर भएको छ अथवा नीतिगत रूपमै हामी अझै प्रष्ट हुन बाँकी नै छ? अघि हजुरले भन्नुभयो सङ्घीय सरकारको हस्तक्षेप भन्ने, त्यस्तो हस्तक्षेप होइन कि संविधानले नै सङ्घको, प्रदेशको र अनि स्थानीय तहको एकल अधिकार र साझा अधिकार सूची तय गरेको छ। साझा अधिकार सूची अन्तर्गत शिक्षा पनि पर्छ र माध्यमिक शिक्षासम्म स्थानीय तहको नियमन र व्यवस्थापनको अधिकार अलिकति यो त्यसलाई नियमन गर्ने र व्यवस्थापन गर्ने अधिकार उहाँहरूलाई छ। तर संविधानले नै के भन्छ भने तिनै तहका सरकारहरू समन्वय, सहकार्य र साझेदारीमा चल्ने हो। त्यसो भएको हुनाले त्यसरी प्रदेश सरकारलाई त्यो पूर्ण रूपमा प्रतिबन्धित अवस्था होइन। हामीले स्थानीय तहलाई सपोर्ट गर्नुपर्छ, सहजीकरण गर्नुपर्छ। हाम्रो स्थानीय तहका शिक्षा शाखाहरूलाई पनि हामीले समन्वय पनि गर्नुपर्छ र प्रदेश सरकारको एकल अधिकार सूची अन्तर्गत प्रदेश विश्वविद्यालय, सामुदायिक पुस्तकालय लगायतको कुराहरू छ। त्यस भएको हुनाले त्यो कुराले गर्दाखेरि प्रदेशको काम भनेको उच्च शिक्षा अन्तर्गत प्रदेश विश्वविद्यालय र सामुदायिक पुस्तकालय मात्रै हो भन्ने खालको बुझाइ हुनसक्छ। तर नेपाल प्रदेश सरकारको कार्य सम्पादन नियमावलीमा शिक्षा क्षेत्रका यस्ता थुप्रै सहजीकरण गर्ने, निर्देशिकाहरू बनाउने लगायतका थुप्रै कामहरू छन्। अब ती कामहरू अहिले डिटेलमा भन्ने समय चाहिँ छैन। तर हामीले त्यो कुरा छ भनेदेखि अर्कोतिर यहाँले नीतिगत रूपमा भन्नुभयो, नीतिगत रूपमा त अलिकति अस्पष्टता छ। किनभने सङ्घीय शिक्षा ऐन आएको छैन। सङ्घीय शिक्षा ऐनको मातहतमा अथवा त्यसको परिधिमा, त्यसको फ्रेममा रहेर प्रदेश सरकारले प्रदेश शिक्षा ऐन बनाउने हो, जुनमा शिक्षक व्यवस्थापनका कुराहरू हुन सक्छन्, शिक्षकका पेसागत पेसागत अभिवृद्धिका कुराहरू हुन सक्छन्, अनि परीक्षा माध्यमिक तहको परीक्षा सञ्चालनको कुराहरू हुन सक्छ। यी सबै कुराहरूलाई व्यवस्थित रूपमा आउनको लागि प्रदेश सरकारको शिक्षा ऐन र नियम आउन जरुरी छ। सङ्घीय शिक्षा ऐन नियम आएपछि प्रदेश सरकारको शिक्षा ऐन नियम बनिसक्यो भने अनि त्यस पछाडि प्रदेश सरकारको शिक्षा क्षेत्रमा गर्ने कामहरूका कुराहरू क्लियर भएर जान्छन्, स्पष्ट भएर जान्छन्। मैले ऐन कानुन मार्फत होइन व्यवस्थित गर्ने काम अझै पनि हुन बाँकी छ यहाँको आशय यहाँले भन्दाखेरि त्यसरी बुझ्दा हुने स्थिति छ? एकदम हो। सङ्घीय शिक्षा ऐन बनेको छैन। त्यसैको परिधिभित्र रहेर प्रदेशको शिक्षा ऐन बनाउने हो र अनि फेरि प्रदेशले शिक्षा ऐन नियम बनाएपछि स्थानीय तहले पनि बनाउने हो। अब यो मोडालिटी त्यो नबन्दाखेरि सङ्घीय शिक्षा ऐन नियम नबन्दाखेरि प्रदेशको बन्न सकेका छैन। प्रदेशको बन्न नसक्दाखेरि कतिपय कार्यक्रमहरू हाम्रा कुन ऐन नियमबाट गरेको भन्दा नि हामीले विभिन्न मापदण्डहरू प्रदेश सरकारको कार्य सम्पादन नियमावली
यिनीहरूको परिधिभित्र रहेर हामीले अहिले कार्य सम्पादन गरिरहेका छौँ। अब प्रदेश विश्वविद्यालय खास गरी गण्डकी विश्वविद्यालय भनेर नामाकरण पनि गरेर त्यसको कुलपति पनि नियुक्त भएर एक किसिमले प्रक्रियाहरू अगाडि बढिराखेको छ होइन। प्रदेश सरकारको एउटा चाहिँ गौरवको सन्दर्भ भनौँ न, त्यहाँ चाहिँ कस्तो खालको शिक्षा दिने भन्ने कुरा त्यो विश्वविद्यालय मार्फत हुने भन्ने छ होइन। कसरी अगाडि बढेको छ त्यसलाई पनि अलिकति छोइदिउँ। गण्डकी विश्वविद्यालय प्रदेश सभाले ऐन बनाएर जारी भएको छ। ऐनअनुसार कुलपति नियुक्ति भयो। पहिलो पटकको लागि हाम्रो सामाजिक विकास मन्त्री माननीय सामाजिक विकास मन्त्रीज्यूको संयोजकत्वमा 3 सदस्यीय सिफारिस समिति थियो। त्यो समितिले सिफारिस गरेर कुलपति छनौट भइसक्यो, अनि उपकुलपति पनि छनौट भयो र रजिस्ट्रार पनि छनौट भइसक्यो। भइसकेपछि अहिले विश्वविद्यालयले जग्गा प्राप्ति पनि गरेको छ। विश्वविद्यालयको अफिस स्थापना भएको छ र विश्वविद्यालयले आफ्नो गतिविधिहरू अगाडि बढाएको छ। झट्ट हेर्दाखेरि यत्रा विश्वविद्यालयहरू हुँदाहुँदै गण्डकी प्रदेशले किन विश्वविद्यालय बनायो होला भन्ने कुराहरू हुनसक्छ। तर अहिले नेपालमा चलिरहेका विश्वविद्यालय र गण्डकी विश्वविद्यालयको सञ्चालनको मोडालिटी नै फरक छ। अरू विश्वविद्यालय हेऱ्यो भने त्यसको कुलपति प्रधानमन्त्री हुन्छ भने उपकुलपति गभर्मेन्टले छनौट गर्छ भने अब हाम्रो गण्डकी विश्वविद्यालयको के छ भन्दा त्यहाँ एउटा बोर्ड अफ ट्रस्टी भन्ने छ, न्यासिक परिषद भन्ने छ। पहिलो पटक यो चाहिँ बोर्ड अफ ट्रस्टी नहुने भएको कारणले गर्दा प्रदेश सरकारले नियुक्ति गर्ने भन्ने प्रोभिजन छ, कुलपति उपकुलपति रजिस्ट्रार। अब त्यस पछाडि अब गण्डकी विश्वविद्यालयको न्यासिक परिषद बनिसकेको छ। अब न्यासिक परिषद त्यो बोर्डले नै चलाउने हो। यो कुनै त्यहाँ चाहिँ पोलिटिकल इन्फ्लुएन्स हुने त्यो खिचातानी हुने अवस्था रहँदैन। एउटा पाटो। अर्को पाटो तपाईँको त्यहाँ चाहिँ अहिले त्यसले राखेको प्रोभिजन कुनै शिक्षक कर्मचारीहरू त्यहाँ थाहै हुँदैन, थाहै गर्ने प्रोभिजन पनि त्यसमा छैन। अनि त्यस पछाडि अर्को प्रोभिजन के छ भन्दा यो चाहिँ अहिलेको 21औं शताब्दीमा कस्तो यसले विशुद्ध प्राविधिक शिक्षालाई जोड दिएको छ, टेक्निकल एजुकेसनलाई, जुन प्रदेशको विकासको लागि चाहिने जनशक्तिहरू उत्पादन गर्नको लागि, जनशक्ति विकास गर्नको लागि त्यो खालको उद्देश्य राखेको छ भने अर्को प्रदेश सरकारले अर्को पनि के गरेको छ भन्दा व्यावसायिक प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान भनेर प्रदेशको लागि चाहिने मध्यम स्तरको प्राविधिक जनशक्ति व्यवस्थापन गर्नको लागि, उत्पादन गर्नको लागि गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान पनि स्थापना गरेको छ। अब त्यसको चाहिँ कार्यकारी निर्देशक नियुक्तिको प्रोसेसमा सामाजिक विकास मन्त्रालय लाग्दैछ होइन। यहाँहरूले आधार हेर्दाखेरि हाम्रो शैक्षिक स्ट्याटस प्रदेशको के कस्तो पाउनुभयो र त्यहाँबाट टेकेर अगाडि बढ्न कतिको सहज अवस्था हो? अब प्रदेशको शैक्षिक स्ट्याटस भन्ने बित्तिकै हामीले शैक्षिक सूचकहरूलाई हेर्नुपर्ने हुन्छ। अब अहिले भर्खरै मैले प्रदेशको हरेक शैक्षिक सूचक त यहाँलाई राख्न सक्दिनँ, किन भन्दा मसँग त्यो डाटा अहिले छैन। तर त्यसलाई नर्मली हामी भन्न सक्छौँ। तर नेपालको परिवेशमा शैक्षिक स्ट्याटस हेऱ्यो भने गण्डकी प्रदेश अरू प्रदेशभन्दा अगाडि छ। सिकाइ उपलब्धिमा गण्डकी प्रदेशको बालबालिकाको पठन सिप अगाडि छ। तर यो गणितीय सिपमा हाम्रो प्रदेश 2 अगाडि देखिन्छ। र अब डेटाको सन्दर्भमा भन्नुहुन्छ भने हाम्रो अहिलेसम्मको डेटा म्यानेजमेन्ट सिस्टम IEMIS भन्छौँ हाम्रो, त्यो चाहिँ हाम्रो सेन्ट्रल बेस्ड छ भन्नाले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय मातहतको शिक्षा तथा मानव स्रोत विकास केन्द्र जुन हामीले हिजो हामीले जुन जसलाई शिक्षा विभाग भन्थ्यौँ, त्यहाँ चाहिँ हाम्रो IEMIS सेक्सन छ। त्यसले नेपालभरिको विद्यालय शिक्षाको तथ्याङ्कहरू डेटाहरू उसले म्यानेज गर्छ। अनलाइन सिस्टमबाट विद्यालयहरूले भर्छन् र हामीलाई चाहिने डेटाहरू त्यही सिस्टमबाट हाम्रो प्रोभिन्सियल डाटाहरू हामीले अहिले म्यानेज गरेका छौँ। सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षाको 3टा महाशाखा छ। एउटा युवा तथा खेलकुद, त्यो पनि शिक्षा सेवाबाटै चल्ने हो। एउटा उच्च शिक्षा महाशाखा र अर्को शैक्षिक योजना तथा अनुसन्धान महाशाखा। यो 3टा महाशाखा उपसचिवले
महाशाखा प्रमुख भई काम गर्ने हो। यो हरेकको फेरि 2-2वटा शाखा छ हैन। 2-2वटा शाखा छ भनेको यसको 6वटा शाखा हुन जान्छ। अनि त्यो अनुसारको अधिकृत र अनि के अरे हाम्रो प्रासा लेभलको दरबन्दी हो। तर हामीले समग्रमा अहिले हेर्ने हो भने दरबन्दीको चाहिँ अभाव छ। अब एउटा कुरा सबै पदपूर्तिको अवस्थामा छैन। अर्को हाम्रो यहाँ भएको जनशक्तिले पनि तत्काल हामीले बनाएको नयाँ संरचनाहरू जस्तो कि गण्डकी प्राविधिक शिक्षा व्यावसायिक तालिम प्रतिष्ठान भयो, अनि गण्डकी विश्वविद्यालय भयो, त्यहाँको जनशक्तिलाई पनि अहिले तत्काल अपरेट गर्नको लागि मन्त्रालयको र हाम्रो निर्देशनालयको शिक्षा विकास निर्देशनालयको जनशक्तिबाट व्यवस्थापन गरेर चलाउनु परेको हुनाले झट्ट हेर्दाखेरि हाम्रो दरबन्दीको अभाव छ, जनशक्तिको अभाव छ। तर प्रोग्रामको हिसाबले अहिले भइरहेको जनशक्तिबाट कुनै पनि काम रोकिने अवस्था छैन, स्मुथली गएको छ, त्यसमा समस्या छैन। यहाँले अगाडि भनिहाल्नुभयो नमुना विद्यालयहरू हैन, त्यसको व्यवस्थापनको कुराहरू, त्यो पढ्ने अधिकारलाई हैन, शिक्षाको अधिकारलाई हामीले स्थापित गर्ने सन्दर्भमा प्रदेश सरकार आइसकेपछि त्यसको अनुभूति देखाउन सकेका छौँ है भन्ने ठाउँमा छौँ, अथवा त्यो ठाउँतर्फ जाँदैछौँ भन्ने ठाउँमा छौँ? यस्तो उपस्थिति देखाउने भन्दा पनि समग्र मलाई के लाग्छ भन्दा गण्डकी प्रदेश सरकारले कमसेकम हाम्रा दुर्गम पहाडी भूभागहरूमा बच्चाहरू टाढाबाट आउनुपर्छ, उनीहरूले आफ्नो शिक्षाको पहुँच पाउन सकेका छैनन्, गरिबी छ हैन। अनि त्यसमा बच्चाहरू टाढाबाट आउनु पर्दाखेरि उनीहरूलाई खोलो पहिरो आदि इत्यादि विभिन्न कठिनाइहरू छन्। कमसेकम यो नमुना आवासीय विद्यालय भनेर हामीले कमसेकम अलिकति भूगोललाई हेरेर छनौट गरेर गर्न सक्यौँ भने कमसेकम विद्यार्थीले आफ्नो पठन पाठन आफ्नो पढाइलाई कम्प्लिट गर्न सक्छ। ऊ सुरक्षित भएर स्कुलमा बसेर विद्यालयमा बसेर आफ्नो पढाइलाई निरन्तरता दिनुपर्छ भन्ने हिसाबले प्रदेश सरकारले नमुना आवासीय विद्यालयको कन्सेप्ट ल्याएको। हाम्रो यो प्रदेशमा 5वटा अहिले डिपिआर भइकन निर्माणको क्रममा रहिरहेका छन्। जस्तो मनाङको नासो गाउँपालिकाको स्कुल, गोर्खाको धार्चे गाउँपालिकाको एउटा स्कुल, अनि त्यस पछाडि गएर मनाङको म्याग्दीको धौलागिरी गाउँपालिका र अन्नपूर्ण गाउँपालिकाका एक-एकवटा 2टा स्कुल, अनि त्यस पछाडि गएर मुस्ताङको 12 गुङ मुक्ति क्षेत्रको जननर्मल भन्ने स्कुल। यति 5वटा नमुना आवासीय विद्यालयहरू कन्स्ट्रक्सनको रूपमा गएको छ र अहिले ती ठाउँमा पनि विद्यार्थीहरूलाई आवासमा राखेर जहाँ चाहिँ 4 घण्टा 5 घण्टा अथवा 1 दिनको बाटो लाएर आउने विद्यार्थीहरू छन्, तिनीहरूलाई त्यसरी राखेर आवासीय खर्च पनि प्रदेश सरकारले सकेको दिएको छ। अनि त्यस पछाडि उनीहरूको आवासीय बिल्डिङहरू अहिले बनिरहेको अवस्था छ। नेक्स्ट इयर पनि त्यसलाई कन्टिन्यू हुन्छ, त्यसरी जान्छ। त्यस भएर भोलिको दिनमा यसको प्रतिफल राम्रो आउनेवाला छ। आफ्नो उपस्थिति देखाउन भन्दा पनि आवश्यकताको आधारमा गरेको हो। अझ यसलाई सकिन्छ भने हाम्रा दुर्गम क्षेत्रका गाउँपालिकाहरूले नम्बर अफ स्कुल बढाउनु भन्दा एउटा स्कुलमा स्रोत साधन सम्पन्न बनाइदिएर विद्यार्थीहरूलाई त्यही आवासीय रूपमा पढ्ने व्यवस्था हामीले गर्न सक्ने हो भने नेपाल सरकारको भन्नुहोस् अथवा प्रदेश सरकारको भन्नुहोस् अथवा स्थानीय तहको भन्नुहोस् अथवा स्थानीय सरकारको भन्नुहोस्, स्रोत र साधनलाई हामीले थोरै स्रोत साधनबाट धेरै कामहरू गर्न सक्छौँ। स्रोत र साधनको बचत हुन्छ, जनशक्ति आपूर्ति हुन्छ। अब यसले त्यो देखाउँछ। अब यो 5वटा स्कुल हुन त हाम्रो 6वटा हो। एउटा चाहिँ अप्पर मुस्ताङको दामोदर कुण्ड लोकहेगर गाउँपालिकाको चराङ आधारभूत विद्यालय हो, जहाँ चाहिँ जग्गा प्राप्ति हुन नसकेको कारणले अहिलेसम्म त्यो कन्स्ट्रक्सनको काम अगाडि बढ्न सकेको छैन। र अहिले जुन 5वटामा कन्स्ट्रक्सन भइसकेको छ, तपाईँ हामी त्यहाँ गएर हेर्ने हो भने ती बच्चाहरू त्यहाँ बसेर खाना पकाउने, खाने, होस्टेलमा गएर बसेर पढेको, त्यो सबै कुराहरू हेर्ने हो भने यो चाहिँ उपस्थितिको लागि भन्दा पनि आवश्यकताको लागि गरेको। यो कुरो तपाईँको स्थानीय तहले नि सिक्न जरुरी छ। नम्बर अफ स्कुल बढाएर अर्थ छैन। स्रोत साधन सम्पन्न बनाउने हो भने थोरै स्कुलबाट धेरै बच्चालाई एक्सेस दिन सकिन्छ। जहाँ चाहिँ बच्चा धेरै लामो बाटो हिँडेर आउनुपर्ने छ भने उनीहरूलाई आवासमा खाने बस्ने व्यवस्था गर्ने हो भने त त्यो त धेरै राम्रो हो नि। समयको अन्त्यमा अब हाम्रो महाशाखा मार्फत भइरहेका कामहरू होइन त छँदैछन् कि अब यो ढङ्गले जाँदैछौँ है
भनेर एक किसिमले यो नयाँ वर्षको सुरुवातीको अवसर पनि छ होइन, एक खालको नयाँ सन्देश जाओस् शिक्षा क्षेत्रका लागि के भन्नुहुन्छ? शिक्षा क्षेत्रको लागि अहिले हामीले एउटा अध्ययन गर्दैछौँ। विगतमा प्रदेश सरकारले सरकार मार्फत हाम्रो विद्यालयहरूमा करिब 263वटा स्कुलहरूलाई, माध्यमिक विद्यालय, आधारभूत विद्यालयहरूलाई आइसिटी कम्प्युटर दिएको छ, इ लर्निङको लागि सुविधा दिएको छ। त्यसको अहिले हामीले कोभिडको सन्दर्भमा कतिपय ठाउँमा इफेक्टिभली अनलाइन क्लासहरू चल्न सकेन। त्यो अवस्थालाई के हो त, अब हाम्रो त्यहाँ स्किल नभएर हो कि, अथवा हाम्रो स्रोत साधन अपर्याप्त भएर हो कि, अथवा नेट को एउटा एक्सेस नपाएर, अर्को नेट चलाउनुको लागि पैसा नभएर, अथवा ट्रेन म्यान पावर नभएर के हो अवस्था, त्यो अध्ययन गर्दैछौँ। त्यो अध्ययनले के देखाउने छ पक्कै पनि भन्दा भोलिको हाम्रो यो सूचना सञ्चार प्रविधि युक्त तरिकाले पढाउनको लागि भोलिको हाम्रो प्लानिङलाई एउटा सपोर्ट गर्छ। अर्को कुरा, अब हाम्रो गण्डकी प्रदेशको जिम्मेवारीमा अर्को के छ भन्दा शिक्षकहरूलाई पेसागत सपोर्ट गर्ने ट्रेनिङको पाटो हाम्रो प्रादेशिक हाम्रो शिक्षा तालिम केन्द्र छ। त्यसलाई स्रोत साधन सम्पन्न बनाएर अबको नयाँ परिवेशमा हाम्रो टिचरहरूलाई कस्तो खालको ट्रेनिङ दिनुपर्ने हुन्छ त्यो खालको प्लानिङ पनि हुन्छ। अनि अर्को कुरा, यो जुन हाम्रो के अरे आइसिटीसँग सम्बन्धित भोलि गएर नयाँ प्रोग्रामहरू बन्न सक्छ हामीले, किन भन्दा रिसर्च गरेर त्यसलाई कमसेकम अध्ययन गरेर प्लानिङ गर्ने एउटा त्यो वेमा जाँदैछौँ। अर्को वे हाम्रो के छ भन्दा जुन स्थानीय तहहरूले अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले के भनेको छ भने हरेक स्थानीय तहमा 5 क्रेडिट आवरको हरेक विद्यालयमा स्थानीय तहले स्थानीय पाठ्यक्रम बनाएर लागू गर्नुपर्छ। यो चाहिँ द मोस्ट हो, यो अप्सनल होइन। अब अप्सनल के अरे स्थानीय विषय भनेर इङ्ग्लिस होइन यस्तो खालको पढाउन पाइँदैन। त्यसबाट स्थानीय आवश्यकता अनुसारको पाठ्य सामग्री अथवा पाठ्यक्रम विकास गर्नको लागि हाम्रो स्थानीय तहहरूलाई दक्ष जनशक्ति अथवा विज्ञ सेवा जरुरी छ भन्ने महसुस गरेर हामीले अहिले पनि स्थानीय तहहरूलाई यो स्थानीय पाठ्यक्रम विकास गर्नको लागि विज्ञ सेवा दिइरहेका छौँ। यसरी अगाडि बढिरहेको अवस्था छ। यहाँलाई यो महत्त्वपूर्ण समय, संवाद र जानकारीको लागि धेरै धेरै धन्यवाद। र जाँदै नववर्ष 2078को उपलक्ष्यमा आम दर्शक, श्रोता र यहाँहरूको टेलिभिजन परिवारलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।